ओके फिनिक्स रन्चामसँग चाहिँ अहिलेलाई एउटा डुओ गेमले गरिरहेको पनि देख्न सक्ने भएको छ जो चाहिँ सिम्पली एल्फाको मेम्बरलाई प्रेसर पनि क्रिएट गरेर भन्न सक्ने भएको छ यहाँनिर अरू सरको साथमा कहीँ कहीँ गाह्रो पनि भएको छ नगाड गर्ने भएको छ विजार्ड मोबाइल साथमा नकामा जाने भएको छ साथमा यहाँ सर्स निवास लो गर्ने भएको छ विजार्ड स्पोर्ट्स इन्डोरेन्ट्री पार्किङ साथमा लो गरेको जुन गर्ने भएको छ यी ठाउँलाई यहाँ एउटा राम्रो ड्यामेज हुनु भएको छ ब्याक टु ब्याक पार्किङको साथमा पनि चाहिँ किल सेक्युरेसनको लागि फर्दर टिप्स पनि रहिरहेको छ भने चाहिँ गोलिङको यहाँनिर युएमपीको साथमा टेक डाउन गर्ने भएको छ कम्प्लिट सपेरा गेम प्लेमा यहाँनिर साथै फोर रियल विन गर्न सक्ने भएको छ कि यहाँ रुको जरा सबर गरो बोला धक्का बुक्की नै गर्ने हामीले भन्न सक्छौँ भने चाहिँ इथनको साथ ओके ड्रिमको साइडमा मोलोटोभ आयो एउटा प्लेयर नकाटेको साथमा विजर्ड फिनिस अप गर्ने भएको छ र गोलेम मात्र सोलो प्लेयर आउने भएको छ यहाँ ड्रिमको मोलोटोभले त कम्प्लिट चेन्जै गरे भन्न सक्ने भएको छ वान बी टूको साथमा हिलबाट स्टार्ट गरिन्छ त ओके नो आइडिया बट लेट सेरम जोनतिर अगाडि बढ्न परिन्छ जहाँ चाहिँ फेरि पनि स्नेक बनिने भएको छ आई गेस फिनिक्स साइडमा चिकन डिनर चाहिँ हामीले क्लियरली गरेको पनि देख्न सक्ने भएको छ अहिलेको लागि चाहिँ ओके गोलेमा अगाडि बढ्दै स्पोर्ट गरिन्छ सस्य र इजी चिकन डिनर यहाँ फिनिक्सको साइडमा आएको देख्न सक्ने भएको छौँ अहिलेको लागि पनि चाहिँ सो अन्तिम म्याच लास्ट म्याच सानोमा विनर विनर चिकन डिनर फिनिक्सको प्लेयर्स निकालेको देख्न सक्ने भएको छौँ टोटल 7 किलमा